कोशीमा नयाँ सरकार गठनको दौड सुरु 4 दिनभित्र मुख्यमन्त्रीमा दावी गर्न प्रदेश प्रमुखको आह्वान। सर्वदलीय सरकारका लागि एमाले तयार, राप्रपा फकाउँदै कांग्रेस। राजनैतिक उद्देश्यका निम्ति मन्त्रीहरूको राजीनामा माग्ने प्रवृत्तिप्रति प्रधानमन्त्री असन्तुष्ट। सुन तस्करी प्रकरणमा प्रष्टीकरण समेत राख्न नदिएको गुनासो। सरकारले प्रस्ताव गरेका 6 राजदूतमाथि 9 दिनमा मात्रै 1 उजुरी। कोरम नपुग्दा लेखा समितिको बैठक स्थगित। र मणिपुरको जातीय हिंसालाई लिएर भारतका दुवै सदनको बैठक अवरुद्ध। प्रधानमन्त्री मोदीले संसदमा जवाफ दिनुपर्ने माग। पछिल्लो 24 घण्टाका मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। सभामुख सहितको हस्ताक्षरमा बनेको सरकारलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेपछि कोशीमा नयाँ सरकार गठनको दौड शुरू भएको छ। कांग्रेस संसदीय दलको नेता उद्धव थापालाई मुख्यमन्त्री नियुक्त गर्न सभामुख बाबुराम गौतमले पनि हस्ताक्षर प्रयोग भएपछि एमाले सर्वोच्च पुगेको थियो। बिहिबार 3 जना न्यायाधीशको संयुक्त इजलासले सरकारलाई असंवैधानिक ठहर गर्दै साउन 17 गतेभित्र नयाँ सरकार गठन गर्न आदेश दिएको थियो भने कार्यवाहक मुख्यमन्त्रीका रूपमा हिक्मत बहादुर कार्कीलाई स्वीकारेको थियो। तर कार्यवाहक को भन्ने बारे अझै विवाद देखिएको छ। अदालतको फैसलाको पुनःपाठ आइ नसकेको भन्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कर्मचारीले कार्कीलाई काम चलाउ मुख्यमन्त्रीका रूपमा पद बहाल गराउन अटेर गरेका छन्। सर्वोच्चको आदेशसँगै आफू काम चलाउ मुख्यमन्त्री भएको दावी गर्दै कार्की मुख्यमन्त्री कार्यालय जाने तयारीमा हुनुहुन्थ्यो। तर पुनःपाठ नआएको भन्दै मुख्यमन्त्री कार्यालयका कर्मचारीले पद बहाल गर्ने तयारी नगरेपछि कार्की मन्त्रालय नगई निवास फर्कनु भएको हो। यो सँगै दलहरू नयाँ सरकार गठनको गृह कार्यमा जुटेका छन्। कांग्रेस र एमाले नेतृत्वमा रहेका 2 फरक गठबन्धनहरूसँग समान 46 सांसद रहेका छन्। 93 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि 47 सांसदको आवश्यकता छ। त्यस्तै प्रदेश प्रमुख परशुराम खापुङले 4 दिनभित्र नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 168 को 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यले मुख्यमन्त्रीमा दावी पेश गर्न मंगलबार अपराह्न 5 बजेभित्र समय दिनुभएको छ। बहुमतको सरकार बनाउन दुवै पक्षका निम्ति एकमत अभाव देखिएको छ। दुवै पक्षको समीकरण कायमै रहेमा बहुमतको सरकार बन्ने सम्भावना देखिँदैन। त्यसपछि सबैभन्दा ठूलो दलको हैसियतले बन्ने एमालेको सरकारले पनि विश्वासको मत पाउन नसक्ने देखिएको छ। यसैबीच कार्कीले कांग्रेससँग मिलेर सरकार बनाउन आफूहरू खुला रहेको प्रतिक्रिया दिनुभएको छ। शुक्रबार संचारकर्मीसँग कुराकानी गर्दै कार्कीले सर्वदलीय सरकारको निम्ति समेत पार्टी तयार रहेको बताउनुभयो। कांग्रेस पनि बहुमत जुटाउन राप्रपालाई पनि आफ्नो गठबन्धनमा भित्र्याउने प्रयासमा रहेको छ। कांग्रेस प्रमुख सचेतक भूपेन्द्र राईले राप्रपासँग सकारात्मक छलफल भइरहेको दावी गर्नुभयो। त्यसो नभए अहिलेका सभामुखको राजीनामा गराएर समेत कांग्रेस नेतृत्वको गठबन्धनमा बहुमत पुर्याउने तयारीमा रहेको बुझिएको छ। यद्यपि सभामुख बाबुराम गौतमले भने कुनै पनि गठबन्धनको सरकार गठनका लागि आफू प्रयोग नहुने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनैतिक उद्देश्यका निम्ति मन्त्रीहरूको राजीनामा मागिहाल्ने संस्कृति राम्रो नभएको बताउनु भएको छ। शुक्रबार इटली भ्रमण सकेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले राजनैतिक उद्देश्यको निम्ति हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार बस्नु राम्रो नभएको र मन्त्रीहरूलाई प्रष्टीकरण राख्न दिनुपर्ने बताउनु भएको हो। प्रष्टीकरणको मौका नदिकन राजीनामा नदिए संसद चल्न दिन्नौ भन्ने संस्कृति राम्रो नभएको उहाँको भनाइ छ। सुन प्रकरणका बारेमा उप प्रधानमन्त्रीहरू र मन्त्रीसँग कुरा गरेपछि मात्र आफूले थप कुरा गर्ने पनि प्रधानमन्त्री दाहालले बताउनुभयो। संयुक्त राष्ट्रसंघ खाद्य तथा कृषि संगठनद्वारा इटलीको रोममा आयोजित फूड सिस्टम समिट +2 मा सहभागी हुँदा देशको कृषि क्षेत्रको मार्गदर्शन भएको प्रधानमन्त्री दाहालले बताउनुभयो। सरकारले विभिन्न मुलुक तथा कूटनैतिक नियोगका लागि सिफारिश गरेका 6 जना राजदूतमाथि एउटा मात्र उजुरी परेको छ। नियुक्ति प्रक्रियाका लागि गत साउन 3 गते बसेको संसदीय चुनाव समितिको बैठकले 10 दिनभित्र उजुरी आह्वान गरेको थियो। शनिबार बिदा परेकाले आइतबारसम्म उजुरी दिन सकिनेछ। एकजना उजुरीकर्ताले समितिमा आएर उजुरी दर्ता गरेको बताइएको छ। उजुरी गर्ने म्याद सकिएपछि समितिले उजुरीकर्तालाई समितिमा बोलाएर छलफल गर्नेछ। त्यसपछि प्रस्तावित राजदूतमाथि संसदीय
सुनवाई प्रक्रिया शुरू हुनेछ। सरकारले अमेरिकाको न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूतमा लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्रसंघीय नेपाली नियोगका आवासीय प्रतिनिधिका लागि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा तेजबहादुर छेत्रीलाई सिफारिस गरेको छ। त्यस्तै कुवेतका लागि राजदूतमा घनश्याम लम्साल, थाइल्याण्डका लागि राजदूतमा धनबहादुर ओली र फ्रान्सका लागि राजदूतमा सुधीर भट्टराईलाई सिफारिस गरिएको छ। मन्त्री परिषदले सिफारिस गरेका राजदूतहरू संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। यसैबीच सार्वजनिक लेखा समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। अघिल्लो कार्यकालका उजुरीबारे आन्तरिक छलफलका लागि शुक्रबारका लागि बोलाइएको सार्वजनिक लेखा समितिको बैठक कोरम पुग्न नसक्दा बस्न नसकेको हो। 26 सदस्यीय समितिमा कोरमका लागि 14 सांसद आवश्यक पर्छ, तर 13 जना मात्र उपस्थित भएका थिए। समितिका उपसचिव सविता शर्माका अनुसार अर्को बैठक आइतबारलाई डाकिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले वर्तमान राजनैतिक नेतृत्व मुलुकको अवस्था परिवर्तन गर्न अलमलिएको बताउनु भएको छ। अध्यक्ष तिमल सिन्हाले निरङ्कुशताका अनेकौं जन्जाललाई तोड्दै वर्तमान र यसअघिका राजनैतिक नेतृत्वले सुन्दर संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जस्तो शासन व्यवस्था ल्याउन महत्वपूर्ण योगदान दिए पनि नेपाली जनताको अवस्था परिवर्तन गर्न भने नसकेको बताउनु भएको हो। यङ प्रोफेसनल फेलोशिप नेपाल 2023ले शुक्रबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूहरू र अघिल्लो पुस्ताको जीवन मुलुकको व्यवस्था परिवर्तनको आन्दोलनमा बितेको उल्लेख गर्दै युवा पुस्ताले मुलुकको अवस्था परिवर्तन गर्ने कामको जिम्मेवारी लिनुपर्नेमा उहाँको जोड छ। नेपाल स्वर्ग जस्तो भएको र त्यसको अवस्था परिवर्तनको जिम्मेवारी युवा पुस्ताले लिनुपर्ने अध्यक्ष तिमल सिन्हाको भनाइ छ। उहाँले युवा पुस्तालाई नेतृत्वदायी भूमिकामा ल्याउन आफूले पहल कदमी लिँदै आएको जिकिर गर्दै त्यसलाई निरन्तरता दिइरहने प्रतिबद्धता समेत जनाउनुभयो। पार्टी संगठन सुदृढीकरणका लागि नेपाली कंग्रेसले 77 जिल्लामा केन्द्रीय सदस्य खटाउने भएको छ। केन्द्रीय सदस्यलाई 2 चरणमा जिल्लामा खटाउन लागि हो। पार्टी केन्द्रीय समितिको निर्णय अनुसार 2 चरणमा गरिने कार्यक्रम फरक फरक प्रकृति र उद्देश्यका रहेका छन्। पार्टीको आन्तरिक सांगठनिक सुदृढीकरण र राष्ट्रव्यापी अभियानका लागि केन्द्रीय सदस्यलाई जिल्ला तोकेर जिम्मेवारी दिन लागि छ। सांगठनिक सुदृढीकरणका लागि साउन 20 देखि 30 गतेसम्मको समय तोकिएको छ। यस अवधि पार्टीको आन्तरिक कार्यमा केन्द्रीय सदस्यहरूले जिम्मेवारी निर्वाह गर्नेछन्। पहिलो चरणमा जाने केन्द्रीय सदस्य पूर्ण रूपमा पार्टीको आन्तरिक संरचनाका लागि कार्य गर्ने महामन्त्री गगन थापाले बताउनुभयो। केन्द्रमा बनेको जस्तै वार्षिक क्यालेण्डर बनाउन लगाउने जिम्मेवारी पनि केन्द्रीय सदस्यको हुनेछ। केन्द्रीय समितिले प्रत्येक गाउँ वा नगर समितिले सेवा दल बनाउने निर्णय गरेको थियो। सेवा दलको कार्यविधि जिल्ला खटिने प्रतिनिधिले केन्द्रबाट लगेका हुन्छन्। त्यस अनुसार सेवा दल गठनको प्रक्रिया गराउन सहजीकरण केन्द्रीय सदस्यहरूले गर्नेछन्। जनकपुरको जानकी मन्दिर परिसरमा अश्लील टिकटक बनाएको आरोपमा एक युवक पक्राउ परेका छन्। मन्दिरको विवाह मण्डप परिसरभित्र युवतीसँग अश्लील हरकत गर्दै टिकटक बनाएको आरोपमा 18 वर्षीय युवक अनिरुद्ध यादवलाई प्रहरीले पक्राउ गरेको हो। धनुषाको औरही गाउँपालिकाका यादवले युवतीसँग अश्लील हरकत गर्दै टिकटक बनाएर पोस्ट गरेका थिए। उनको टिकटकलाई लिएर सामाजिक सञ्जालमा विरोध भएपछि प्रहरीले पक्राउ गरेको हो। काठमाडौँको चन्द्रागिरीमा गाड़ी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। शुक्रबार दिउँसो चन्द्रागिरी नगरपालिका 4 स्थित गणेशमान सिंह मार्ग सड़क खण्डमा ओमनी भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरी वृत्त थानकोटका डीएसपी नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। बा 10 3546 नम्बरको सो गाड़ी दुर्घटनामा सिन्धुली घर भएका 20 वर्षीय चालक नवराज ठोक्कर तामाङ र काभ्रे सल्ले भुम्लुका 45 वर्षीय अनिल तामाङको मृत्यु भएको प्रहरीको भनाइ छ। गाड़ी सड़कबाट 500 मिटर तल सड़कमा खसेको जनाइएको छ। घर जग्गा, रियल इस्टेट तथा सवारी कर्जाको जोखिम भार 100%मा झारिएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सर्कुलर जारी गर्दै रियल इस्टेट, हायर पर्चेज तथा व्यक्तिगत सवारी कर्जालाई 100% जोखिम भार कायम गरिएको बताएको हो। यद्यपि यस्तो व्यवस्था 25 लाख रुपियाँसम्मको कर्जाका लागि 100% जोखिम भार बनाइएको बैंकले जनाएको छ। त्यसमाथिको कर्जामा भने पूर्ववत 150%कै जोखिम भार कार्यान्वयनमा रहेको छ। यसअघि शेयर धितो कर्जामा मात्र 25 लाख रुपियाँसम्म 100% र सोभन्दा माथि 150%को जोखिम भारको व्यवस्था रहेको थियो। तर पछिल्लो समय यस्तो मार्जिन प्रकृतिको कर्जामा समेत सीमा बढाएर अब 50 लाख रुपियाँसम्मको कर्जामा 100% जोखिम भारको व्यवस्था गरिएको बैंकको भनाइ छ। केन्द्रीय बैंकले रियल इस्टेट तथा घर जग्गा कर्जाको जोखिम भार भने 100%मा झारिएको जनाएको छ।
र भारतमा विपक्षी सांसदहरूले दुवै सदनका बैठक अवरुद्ध गरेका छन्। भारतको मणिपुरमा भइरहेको जातीय हिंसा नियन्त्रणका लागि सरकारले पर्याप्त प्रयास नगरेको भन्दै संसद बैठक अवरुद्ध भएको हो। विपक्षी सांसदहरूको अवरोधका कारण लोकसभा र राज्यसभा दुवै सदनका बैठक आउँदो सोमबारसम्मको लागि स्थगित भएको छ। विपक्षी सांसदहरू इन्डिया फर मणिपुर लेखेको पर्चा हातमा बोकेर संसद बैठकमा प्रवेश भएका थिए। उनीहरूले मणिपुरको अवस्था र त्यहाँको स्थिति नियन्त्रणका लागि भइरहेका प्रयास बारेमा प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा जवाफ दिनुपर्ने माग गरेका छन्। मणिपुरमा चलिरहेको जातीय हिंसामा कम्तीमा 160 जनाको मृत्यु भएको छ। 60,000 भन्दा धेरै विस्थापित भएका छन्। पछिल्लो समय महिलामाथि दुर्व्यवहारका घटना बढेपछि मोदी सरकारको विश्वव्यापी आलोचना भएको छ। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।